अहिलेको राजनैतिक सन्दर्भमा दुईटा प्रवृत्तिहरु एउटा त संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन छ राजनीतिक प्रवृत्ति छ अर्को ट्रेन चाहिँ यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडीतिर लैजाने इतिहासलाई राजनीतिक घटनाक्रमलाई पछाडी धकेल्ने अर्को ट्रेन छ यो दुईटा प्रवृत्तिको बीचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेछ कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिराखेकै छ त्यस मध्येको चाहिँ जसले यो संघीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर प्रदेशलाई कमजोर पारेर प्रदेशको आवश्यकता छैन बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ वात्सल्य नेचुरल IVF त्यसकारण हाम्रो कोशिश चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ किनभने यी दुईटा धारा को बीचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ र मलाई लाग्छ तपाईहरू प्रदेशका सबै सभामुख उपसभामुख जस्तो जिम्मेवारीमा हुनु भएको प्रतिनिधि हुनुको नाताले हामी सबैको चाहिँ जोड चाहिँ त्यसलाई सुदृढ गर्नेतिर नै हुन पर्छ